यो वचन हामीले विशेष गरी येशु ख्रीष्टको पुनरुत्थान पश्चात यो पेन्टिकोस्टको दिनसम्मको एउटा अवधिमा छौँ र त्यही दिन बिचमा भएका केही घटनाहरू जुन चाहिँ हामीले मनन गर्ने क्रममा विशेष गरी म आफैले यो वचनलाई हेर्दै थिएँ अनि मलाई प्रश्न चाहिँ यहाँनिर विशेष गरी जब म चेलाहरूलाई हेर्दै थिएँ अनि त्यहाँ उनीहरूमा चाहिँ आज के आज देखिराखिएको छ होइन अनि त्यसमा चाहिँ चेलाहरूको अवस्था लाई बुझ्दाखेरि चाहिँ ममा आएको प्रश्नहरू चाहिँ होइन आत्मिक मृत्यु भएको छ भने यसले के ल्याउँछ है कसैको आत्मिक मृत्यु भएको छ भनेदेखि त्यसले के ल्याउँछ अनि विशेष गरी चेलाहरू जसलाई येशूले मेरो पछि लाग भनिकन चुन्नुभयो र उनीहरू पनि हिँडे तर हिँडे तापनि उनीहरू कस्तो अवस्थामा चाहिँ रहेछन् त है त्यही कुराहरू चाहिँ मैले मनन गरिरहेको थिएँ र त्यस्तो अवस्थामा भएका आत्मिक रूपमा साँच्चै नै एउटा पुनर्जीवन नपाएको यी चेलाहरू थिए होइन आत्मिक रूपमा मरेको अवस्थामा चाहिँ यिनीहरू थियो त्यो भएको कारणले गर्दा यसले चाहिँ के ल्यायो त उनीहरूको जीवनमा यो समयमा मैले यही कुराहरू गर्दै थिएँ है हामीले यो वचन पढिसकेका छौँ अनि विशेष गरी तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो तिमीहरूलाई शान्ति जसरी पिताले मलाई पठाउनु भयो त्यसरी नै म तिमीहरूलाई पठाउँदछु अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो पवित्र आत्मा ल्यो जसको पाप तिमीहरू क्षमा गर्छौ तिमीहरूलाई क्षमा हुन्छ र जसको पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन है अनि चेलाहरूको वास्तविक बुझाइ येशूको बारेमा के थियो यो समयमा है चेलाहरूको बारेमा वास्तविक बुझाइ चाहिँ आज चेलाहरूको के थियो जसको कारणले गर्दाखेरि उनीहरूले आत्मिक एउटा जीवन आज थिएन तर उनीहरू आत्मिक रूपमा चाहिँ मरेका थिए त अनि के कारणले गर्दाखेरि भन्दाखेरि उनीहरूको बुझाइ जुन चाहिँ गलत थियो र यदि हामीले विश्वास गरेको परमेश्वर या यो चेलाहरूले जुन येशू जसलाई रब्बी भनिकन जसलाई मालिक भनिकन जसको पछि लाग्यो तर लागे तापनि उहाँ को हुनुहुन्छ भन्ने कुराको बुझाइ नै यदि गलत छ भने त्यसले के परिणाम ल्याउँदो रहेछ अनि जुन चाहिँ कुरामा चाहिँ मलाई यहाँ मनन गर्न मन लागिराखेको के गरे हेर्न लायकको लागिराखेको थियो र यहाँनिर मत्ती 28 16 17 16 र 17 हुन्छ हाम्रो राजी के अरे उसले पढिदिनु त नानीले मत्ती 28 16 र 17 विशेष गरी येशूका चेलाहरूको सन्दर्भमा हामीले हेऱ्यौँ भनेदेखि उनीहरू कस्तो अवस्थामा थिए जसको कारणले गर्दा हामी भन्न सक्छौँ उनीहरू आत्मिक रूपमा मरेको थियो भनेर र त्यो मृत्युले चाहिँ उनीहरूमा के ल्यायो त विशेष गरी त्यो कुरा चाहिँ यो खण्डबाट मलाई हेर्न मन लागिराखेको थियो हुन्छ हाम्रो सुषमाले मर्कुस 16:13-14 पढिदिनु होला अनि रुथले 28:16-17 पढिदिनु त यहाँ चाहिँ लेखिएको छ ती एघारै जना चेलाहरू गालिलको त्यहाँ डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे तर कतिले चाहिँ शङ्का गरे चेलाहरूको चेलाहरू जो आत्मिक रूपमा उनीहरू मरेको अवस्थामा थियो भनेर कसरी भन्न सक्छौँ भन्दाखेरि त्यत्रो 3 येशूकै पछि आज उनीहरू लागे र येशूले भनेका सबै कुराहरू शिक्षाहरू परमेश्वरले गरेका अचम्मका कामहरू सबै आज उनीहरूलाई थाहा थियो र येशूले पनि भन्नुभएको थियो ताकि म मेरो 3 पछाडि बौरी म उठ्नेछु है म 3 पछाडि मेरो यो मन्दिरलाई भत्केर म फेरि पुनर्निर्माण गर्नेछु भनेर विभिन्न तरिकाले चाहिँ
यसुले भन्नुभएको थियो, तर ती सबै कुराहरू सुन्ने मौका उनीहरूलाई भए तापनि उनीहरूले यो समयमा जब यसु ख्रिस्ट बौरी उठेर उहाँहरूकै माझमा खडा भइराखेको छ, तर पनि उनीहरूले पुरापुर विश्वास गरेका छन्, उनीहरूमा शङ्का छ है। त्यसकारण एउटा आत्मिक रूपमा हामी मरेका छौँ है, हामीलाई साँच्चै नै यसु को हुनुहुन्छ भनेर राम्रोसँगले चिन्न नचिन्नु नै हाम्रो आत्मिक रूपमा मृत्यु हुनु हो। र यदि त्यस्तो मृत्यु छ भने त्यसले के ल्याउने रहेछ भन्दाखेरि चेलाहरूलाई हेरेर हामीले भन्न सक्छौँ त्यो शङ्का है, उनीहरूमा त्यो शङ्का छ है। मर्कुस 16:13-14 के भन्छ? अनि तिनीहरू फर्केर गए, अरूहरूलाई बताए, तर तिनीहरूले उनीहरूलाई पनि विश्वास गरेनन्। पछिबाट उहाँ 11 चेलाहरूका तिनीहरू भोजनमा बसेको बेला देखा पर्नुभयो, अनि तिनीहरूको अविश्वास र हृदयका कठोरताको लागि उहाँले तिनीहरूलाई हप्काउनु भयो, किनभने उहाँ मृतकबाट जीवित भए उठ्नु भएपछि उहाँलाई देख्नेहरूका कुरा तिनीहरूले विश्वास गरेका थिएनन्। यहाँनिर चेलाहरू को अर्को स्वभावहरू जुन चाहिँ बारेमा यहाँ भनिएको छ, पहिलो उनीहरूले विश्वास गरेनन्। कसलाई भन्दाखेरि ती व्यक्तिहरू जो पहिलोचोटि त्यो च्यानमा पुगेका थिए, र उनीहरूले च्यानमा मात्रै होइन तर त्यहाँनिर पुग्दाखेरि इभन स्वर्गदूतहरूबाट जुन एउटा दर्शन पनि पायो र ए यहाँ यस्तो घटना भएछ भनेर सुनाउँदाखेरि यी चेलाहरूले विश्वास गरेनन्। र यिनीहरू शङ्का गर्ने, विश्वास नगर्ने, र आज आत्मिक रूपमा मरेको अवस्थामा यिनीहरू कसरी किन थियो भन्दाखेरि त्यहाँनिर अझै पनि भनेको छ यिनीहरू विश्वास गरेनन्। अनि अझै त्यहाँनिर के भनेको छ अर्को? अनि उनीहरूको हृदयको कठोरता है, अनि तिनीहरूमा त्यो हृदयको कठोरता चाहिँ यस्तो थियो जसको कारणले गर्दाखेरि यसु ख्रिस्टसँग त्यस्तो त्यत्रो 3 वर्षसम्म सँगै रहँदाखेरि जति पनि कुराहरू सुन्ने मौका पाएको थियो तर ती कुराहरूले कति पनि उनीहरूको हृदय छोएको थिएन। यसु ख्रिस्टले आज भनिराख्नु भएको थियो, बाटो सत्य र जीवन म नै हो, म बाहेक पिता कहाँ कोही पनि आज पुग्न सक्दैन। तर आज साँच्चै नै म नै असल गोठाला हुँ, म नै जीवनको ढोका हुँ, म नै पुनरुत्थान र जीवन हुँ, सबै थोक आज यसु ख्रिस्टले भन्नुभयो, तर भनेका ती सबै थोकहरूले आज उनीहरूको हृदय छुएको थिएन। यदि सायद छुएको भए उनीहरू यसुसँगै त्यो गेत्सेमनी बगैँचामा प्रार्थना गर्न जाँदा जसरी यसु ख्रिस्ट उहाँ एकदमै भाव्यल हुनुहुन्छ, तर उनीहरू पनि त्यस्तै हुनुपर्ने थियो, तर उनीहरू त त्यतिखेर निदाइराखेका थिए। अनि यी सबै कुराहरूबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ यद्यपि येशूका पछि लाग्ने ती 12 चेलाहरू उनीहरूले येशू ख्रिस्टलाई गलत तरिकाले बुझेको कारणले गर्दा, उनीहरूको बुझाइ नै गलत भएको कारणले गर्दा, उनीहरू गलत कारणले गर्दा येशूको पछि लागेको कारणले गर्दा उनीहरू आत्मिक रूपमा आज नयाँ जीवन पाएका व्यक्तिहरू थिएनन्। आज त्यही नयाँ जीवन आज नपाएका व्यक्तिहरू भएको कारणले गर्दा केवल एउटा रुपियाँ पैसाको दाममा आज आफ्नै चेलाले यसुलाई बेचिराखेको थियो। अनि आज ती बेचिराख्ने बेच्ने ती चेला यो त स्क्रियो त आफैलाई आज साँच्चै नै हाम फालेर उसको उसले आत्महत्या गर्यो भनेदेखि बाँकी 11 हालत पनि त्यस्तै छ है। अनि त्यही आत्मिक मृत्युले चाहिँ आज के ल्यायो त भनेर मैले विचार गरिराखेको थिएँ है। अनि विशेष गरी हामीले यहाँनिर हेर्छौँ आत्मिक रूपमा मृत्युले के ल्याउँदो रहेछ भन्दा अविश्वास अनि शङ्का अनि डर, जुन चाहिँ कुरा यसुका आज हामी चेलाहरूमा त्यो देख्दछौँ है। किनकि यसु ख्रिस्ट जो उहाँले भने बमै जिमै उहाँको मृत्यु भयो अनि उहाँको पुनरुत्थान पनि भयो, तर त्यो सबै कुराहरू जो चेलाहरूको निम्ति आज साँच्चै नै अचम्मको कुराहरू थिए, तर त्यो परि त्यो एउटा पृष्ठभूमिमा उनीहरू हुँदा उनीहरूमा के थियो भन्दाखेरि हो आज साँच्चै ठुलो डरमा चाहिँ उनीहरू थिए। त्यही भएकोले उनीहरू
त्यस्तो अवस्थामा हुन्छ। फेरि रुथले लुका 24:45 पढिदिनु त। यहाँ चाहिँ लेखिएको छ, तब धर्मशास्त्र बुझ्नलाई उहाँले तिनीहरूको समझ खोलिदिनु भयो। है, धर्मशास्त्र के गर्नलाई, बुझ्नलाई, बुझ्नलाई भनिसकेपछि यहाँनेरि यतिखेर मात्रै, यो पनि कतिखेर भन्दा जब येशु ख्रीष्ट पुनरुत्थान भइसकिसके पश्चात चाहिँ यहाँनेरि येशु ख्रीष्टले के गरिदिनु भयो भन्दाखेरि उनीहरूको समझ यतिखेर मात्र खोलिदिएको कुरा चाहिँ यहाँनेरि हामी देख्दछौँ। जसबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि आज चेलाहरू जसमा अविश्वास, उनीहरूको हृदयको कठोरता मात्रै थियो होइन, तर उनीहरूले अझै बुझेका थिएनन् है। त्यसकारण हामीले येशुको के को आधारमा चेलाहरूले चाहिँ येशुको पछि लागिराखेको थियो भन्दाखेरि हामीले यहाँबाट बुझ्दछौँ उनीहरूले गलत बुझेर, गलत कुराको लागि होइन, गलत बुझाइको आधारमा चाहिँ उनीहरूले येशुको पछि लागिराखेका थिए। ताकि उनीहरूले त भन्न ठानेको थियो ताकि येशु ख्रीष्ट जसमा अचम्मको शक्ति छ, जसले आज हामीलाई के गर्नेछ भन्दाखेरि आज साँच्चै नै हामीलाई चाहिँ यो रोमी साम्राज्यहरूको हातबाट चाहिँ छुटाउने एउटै मात्रै उद्धारकर्ता आज हाम्रो अगुवा चाहिँ उही मात्रै हुनेछ भन्ने एउटा आशामा उनीहरू पछि लागिराखेको थियो। अनि जुन चाहिँ घटनामा हामी विशेष गरी यो 24 अध्यायको हामीले यो 13-24 हेऱ्यौँ भने पनि त्यहाँनेरि चेलाहरूको त्यस्तो खालको बुझाइ हामी पाउँदछौँ है। लुका 24:44 पनि पढिदिनु त, यहाँ चाहिँ लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मूसाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएको सबै कुरा पुरा हुनै पर्छ। सबै कुरा पुरा हुनै पर्ने थियो र त्यही आधारमा येशु ख्रीष्टले उनीहरूलाई त्यत्रो कुरा उनीहरूसँग हुँदा बताएका थिए, तर उनीहरूले ती कुराहरूलाई सिरियसली लिन सकेको थिएन। त्यही भएको कारणले गर्दा येशु ख्रीष्टका चेलाहरू जुन आत्मिक रूपमा एउटा मरेको अवस्थामा थियो, तर त्यही मृत्युले आज के ल्यायो त होइन, अनि त्यो मृत्युले के ल्यायो त भन्दाखेरि चेलाहरूलाई अब यो समयमा उनीहरू आत्मिक रूपमा मरेको थियो भनेदेखि अब उनीहरूको वास्तविक खाँचो चाहिँ के थियो त है, यो समयमा जुन आत्मिक मृत्युको कारणले गर्दाखेरि उनीहरूमा आज डर थियो, अनि जुन चाहिँ डरको कारणले गर्दाखेरि उनीहरू आफैले त्यो एउटा ठुलो भिडबाट आज लुकाएर बन्द कोठाभित्र आज चेलाहरूले आफूलाई राखिराखेको थियो। अब उनीहरूले उनीहरूलाई साँच्चै नै के खाँचो चाहिँ थियो त, अनि त्यही खाँचो पुरा गर्नको लागि आज येशुले के गर्नुभयो है। अनि हामीले येशु ख्रीष्टलाई चेलाहरूलाई हेऱ्यौँ भनेदेखि उनीहरूलाई खाँचो चाहिँ के थियो भन्दा हामी यहाँ तिनवटा कुराहरू, पहिलो त सही बुझाइ, सही बुझाइ भन्नाले होइन साँच्चै नै येशु चाहिँ को हुनुहुँदो रहेछ त होइन। यहाँनिर 44 भन्दछ, तिमीहरूसँग हुँदा मैले बोलेको वचनहरू यिनै हुन्, अर्थात् मूसाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखेका सबै कुरा पुरा हुनै पर्छ। त्यही पुरा हुनको निम्ति येशु ख्रीष्टले आफूलाई क्रुसमा चढाउनु भयो, अनि मानिसहरूले उहाँलाई मारे मात्रै होइन तर तेस्रो दिनमा उहाँ बौरी उठ्नु पनि भयो। जुन चाहिँ विषयमा येशु ख्रीष्टले चेलाहरू साथमा हुँदाखेरि नै भनेका थिए, तर त्यतिखेर चेलाहरूले के गर्यो, चेलाहरूमध्ये एकजनाले होइन मलाई मानिसहरूले समात्नेछन्, मार्नेछन्, अनि म फेरि तेस्रो दिनमा बौरी उठ्नेछु भन्दाखेरि चेलाहरूमध्ये एउटा एकजनाले भन्दै थियो, कहाँ त्यसरी तपाईँले के भन्नुभएको, यी कुराहरूले मानिसहरूमा हामीमा नयाँ ल्याउँछ, यस्तो नहोस्, यदि त्यस्तो हुन्छ भने त्यसको प्रतिकार चाहिँ हामी गर्नेछौँ भनिकन चेलाहरूले भन्दै थिए। किन त्यो चेलाले जब यो भन्दै थियो अनि येशु ख्रीष्टले त्यसको प्रतिक्रिया आज गर्नुभएको थियो, यस शैतान त मबाट दूर होइजा भनिकन, किनकि उसले आज गलत तरिकाले आज येशुलाई बुझिराखेको थियो। अब यी चेलाहरू
वास्तवमा यो चेलाहरूले चेलाहरूको साँच्चै आज खाँचो चाहिँ के थियो भन्दाखेरि उनीहरूले सही तरिकाले येशु ख्रिस्टलाई बुझ्नुपर्ने थियो अनि त्यही बुझाइअनुसार अब उनीहरूले के गर्नुपर्ने थियो भन्दा विश्वास गर्नुपर्ने थियो अनि जुन चाहिँ विश्वास यदि उनीहरूमा हुँदा हुन त त्यसले के आज साँच्चै उनीहरूमा हुने थियो भन्दाखेरि त्यसले शान्ति तर यही कुरा चाहिँ यो चेलाहरू जब येशु ख्रिस्टको मृत्यु भयो त्यस पछाडि तेस्रो दिनमा उहाँको बौडी उठाइ पनि भयो तर त्यो सबै कुराले येशु ख्रिस्टका चेलाहरूको जीवनमा परिवर्तन ल्याएको थिएन है उनीहरूको बुझाइ गलत थियो उनीहरूले अविश्वास गरेका थिए अनि त्यही कारणले गर्दा उनीहरूमा के थियो भन्दाखेरि चाहिँ डर तर अब त्यो चेलाहरूको वास्तविक आज उनीहरूको खाँचो चाहिँ के थियो हामीले भन्दाखेरि त्यहाँनिर सही बुझाइको बुझ्नु सही तरिकाले बुझ्नुपर्ने खाँचो थियो अनि त्यो अनुसारले विश्वास गर्नुपर्ने र जुन चाहिँ विश्वासले उनीहरूमा के ल्याउने थियो भन्दाखेरि शान्ति अनि अब येशु ख्रिस्टले उनीहरूको यही आवश्यकता पुरा गर्नको लागि इभन उहाँको पुनरुत्थान भए पश्चात यही आवश्यकता पुरा गर्नलाई आज येशु ख्रिस्ट आज बौरी उठेको त्यो शरीरमा चेलाहरूसँग देखा परिराखेको घटनाहरू चाहिँ हामीले यहाँ हेर्दैछौँ है अब येशुमा पुनर्जीवन प्राप्त गर्नका लागि के खाँचो पर्दछ त है येशुमा पुनर्जीवन प्राप्त गर्नका लागि अब के खाँचो पर्दछ भन्दाखेरि सही बुझाइ विश्वास अनि शान्ति हामीले चेलाहरूको जीवनबाट हामीले यही कुरा हामी प्राप्त गर्न सक्छौँ होइन आज येशुमा जीवन छ भनेर हामीले भन्छौँ तर यही जीवन आज धेरैजनाले किन धारण गर्न सक्दैन भन्दाखेरि धेरैजना मानिसहरूले सही तरिकाले येशु जो हुनुहुन्छ त्यसरी नै बुझ्न सकेको हुँदैन त्यही अनुसारले विश्वास गरेको हुँदैन र जुन विश्वासबाट आउने शान्ति मानिसमा हुँदैनन् अनि जुन चाहिँ आज जीवन नहुँदाखेरि चाहिँ हामीले साँच्चै नै येशुबाट पुनर्जीवन प्राप्त गरेको हुँदैन रहेछौँ है यही कारणले गर्दाखेरि मैले हिजो एकजना भाइ कलेजमा पढ्ने भाइ हाम्रो घरमा आउनुभएको थियो अनि मैले उहाँलाई सोध्दै थिएँ है तपाईँले येशु ख्रिस्टलाई कसरी विश्वास गर्नुभयो सही तरिकाको विश्वासको अभाव यदि छ भनेदेखि त्यसले हामीमा शङ्का अनि त्यसले हामीमा डर ल्याउँदो रहेछ अनि जुन चाहिँ डर र शङ्का चाहिँ चेलाहरूमा हुँदाखेरि उनीहरू कस्तो अवस्थामा थियो भन्दा एकदमै दयनीय अवस्थामा थियो तर उनीहरूलाई येशु ख्रिस्टले यहाँ के गर्नुभयो त है येशुले चेलाहरूलाई अब यस्तो दयनीय अवस्थामा भएका चेलाहरूलाई येशुले के गर्नुभयो उहाँले भन्दै हुनुहुन्छ पवित्र आत्माले हो अनि यसको आशय चाहिँ के हो त है पवित्र आत्माले हो भनेर भन्नुभएको छ अनि यसको आशय चाहिँ के हो त भन्दाखेरि आज साँच्चै नै उनीहरूलाई त्यो पुनर्जीवन दिनु है अनि अघि हामीले लुका 24:45 त्यहाँ हेऱ्यौँ उनीहरूको समाज खोलिदिने काम है यो एउटा घटनालाई विशेष गरी यहाँनिर चारवटा विशेष गरी सुसमाचारका लेखकहरूमध्ये चारैजनाले यो कुरालाई फरक तरिकाले लेखेको छ हामीले यहाँनिर यौनाले भन्दछ पवित्र आत्माले हो है तर यही घटनालाई विशेष गरी लुकाले जसरी सुने अनुसार उहाँले लेख्दै हुनुहुन्छ ताकि येशु ख्रिस्टले चाहिँ उनीहरूको समाज खोलिदिने काम गर्यो र यो पवित्र आत्मा ल्याऊ भन्नुको आशय चाहिँ के रहेछ भन्दाखेरि आज ती चेलाहरूको आज समाज शक्ति खोलिदिने काम किनकि त्यो त्यही कुराको अभावले गर्दा उनीहरू चाहिँ आज साँच्चै नै उनीहरू आत्मिक रूपमा त मरेका थिए त्यही मृत्युले उनीहरूमा डर ल्याएको थियो र उनीहरूले अब के हुन्छ भन्ने कुराहरू थाहा थिएन अनि अब त्यही कुरा नभएको कारणले गर्दाखेरि उनीहरू डरले बन्द ढोकाभित्र थियो अब उनीहरूलाई पुनर्जीवन अब उनीहरूलाई खाँचो चाहिँ के थियो भन्दाखेरि त्यही पुनर्जीवन है उनीहरूलाई आज साँच्चै नै त्यो अचम्मको कुरा रहस्यको कुराहरू थाहा गर्नुपर्ने खाँचोहरू थियो अनि अब यही कुरा जुन येशुबाट प्राप्त गर्नका लागि चेलाहरूले के गर्नुपर्ने थियो भन्दाखेरि आज साँच्चै नै येशु ख्रिस्ट चाहिँ जो हुनुहुँदो रहेछ साँच्चै नै उहाँ चाहिँ परमेश्वर अगमवक्ताहरूले भनेको अनुसार ती कुराहरू पुरा गर्नका लागि आउनुभएको परमेश्वरको थ्रुमा हुनुहुँदो रहेछ भनिकन आज विश्वास गर्नुपर्ने
अनि जुन चाहिँ विश्वासद्वारा आज के आउने थियो अनि त्यही कुरा दिनको लागि येशु ख्रीष्टले भन्दै हुनुहुन्थ्यो, पवित्र आत्माले हो तिमीहरूलाई शान्ति। भोरी उठेको येशु ख्रीष्ट आफै फेरि शरीरमा मेरो हातलाई छामा, मेरो कोखालाई हेर, अनि यी सबै किन येशुले गरिराख्नु भएको थियो, किनकि चेलाहरूको त्यो वास्तविक खाँचो पुरा गर्नको लागि। त्यो वास्तविक खाँचो चाहिँ के थियो भन्दाखेरि हो, उनीहरूले सही तरिकाले बुझ्नुपर्ने थियो र सही तरिकाले विश्वास गर्नुपर्ने थियो। जुन विश्वासद्वारा उनीहरूमा के आउने थियो भन्दाखेरि आज त्यही शान्ति। अनि त्यही कुरा छ भने मात्रै आत्मिक रूपमा हामीले आज जीवन पाउने रहेछौँ है। त्यो भएकोले गलत बुझाइको बुझाइ अनि विश्वासले चाहिँ ल्याउने आत्मिक मृत्यु जुन हामीले चेलाहरूमा देख्दछौँ, तर येशु जसले फेरि उनीहरूलाई आज पुनर्जीवन दिँदै हुनुहुन्थ्यो है, यो श्वास फुकेर भन्दै हुनुहुन्थ्यो पवित्र आत्मा ल्याऊ भन्नुको आशय चाहिँ, जसरी हामीले उत्पत्तिको सुरुमा जब उहाँले मानिसहरूलाई बनाउनु भयो अनि मानिसहरूलाई जीवन्त तुल्याउनको लागि उहाँले के गर्नुभयो भन्दाखेरि जीवनको श्वास आज फुकिदिने काम गर्नुभएको थियो है। अनि जुन आज श्वास आज मानिसले पाइसकेपछि मात्रै उनीहरू जीवित हुन सकेका थिए, अनि यी चेलाहरू पनि पाउनको निम्ति के खाँचो थियो भन्दाखेरि आज त्यही आज साँच्चै नै जीवनको श्वासको खाँचो थियो। अनि येशु ख्रीष्टले त्यही जीवनको श्वास आज यही कारणले गर्दाखेरि चाहिँ आज उनीहरूले नयाँ जीवन आज पाउन सकेको थियो है। विचार गर्नुहोस्, येशु ख्रीष्टका चेलाहरू जो येशुको पछि त्यत्रो समय लागे तापनि आज उनीहरूले आत्मिक जीवन प्राप्त गर्न सकेको थिएन, उनीहरू आत्मिक रूपमा मरेको थियो। त्यही मृत्युको कारणले गर्दा उनीहरूमा डर, शङ्का अनि उनीहरूको हृदय चाहिँ कठोर भएको थियो। अनि जब जब आज हामीमा पनि डर आउँछ, हामीमा पनि शङ्का आउँछ भन्दाखेरि चाहिँ यो यसको सङ्केत चाहिँ यही हो, ताकि हामी आत्मिक रूपमा आज मृत्युले आज हामीलाई छोप्दैछ, आत्मिक रूपमा मृत्युले छोप्दैछ। जब आत्मिक रूपमा मृत्युले हामीलाई छोप्न थाल्यो भनेदेखि हामीमा अविश्वास, डर, शङ्का अनि विभिन्न कुराहरू आज त्यसले ल्याउँदो रहेछ। प्रियहरू, आज यी सबै कुराहरूबाट जीवन दिने येशु जसले आज साँच्चै नै चेलाहरूलाई पुनर्जीवन दिनको लागि आज जुन आज श्वास आज फुकेर भन्दै हुनुहुन्थ्यो, आज पवित्र आत्माले है, अनि त्यही कुराको खाँचो चाहिँ ती चेलाहरूलाई थियो। परमेश्वरले आज हामीलाई पनि यही आशिष, यही कुराको खाँचो छ यी समयहरूमा। परमेश्वरले आज हामीलाई यी कुराहरू दिन सक्नु भएको छ, अनि अब हामीले प्राप्त गरेको जस्तो आज हामीले प्राप्त गरिसकेका छौँ भनिकन हामीले आज थाहा गर्नुपर्ने, देख्नुपर्ने, महसुस गर्नुपर्नेछ। परमेश्वरले पनि हाम्रो समझ शक्ति खोलिदिउन्। हुन्छ, आउनुहोस् हामी परमेश्वरको वचन लागि प्रभुलाई धन्यवाद दिउँ। महान अनि जिउँदो अति उच्चमा विराजमान गर्नुहुने अति आज साँच्चै नै स्वर्गीय पिता तपाईँ परमेश्वर जो आज हुनुहुन्छ, तपाईँ परमेश्वरले नै आफूलाई आज आफ्नो पुत्रद्वारा जसरी हामी हरेकको माझमा प्रकट गरिदिनु भयो प्रभु, आज तपाईँ परमेश्वरले मानिसहरूको हृदयको कठोरता समझलाई खोल्नका लागि प्रभु आज तपाईँ परमेश्वरले प्रभु आज न्यायकर्ता प्रभु अगमवक्ताहरूलाई आज मात्र प्रयोग गर्नु भएन प्रभु, तर तपाईँ परमेश्वरले आफ्नै पुत्र येशु ख्रीष्टलाई पनि आज प्रयोग गरेर प्रभु तपाईँ परमेश्वरले आफैलाई आज देखाइदिनु भएको छ प्रभु। तपाईँ परमेश्वर जस्तो हुनुहुन्छ त्यस्तै देखिकन पनि अझै ती विश्वास नगर्ने मानिसहरूलाई देखेर तपाईँले भन्दै हुनुहुन्थ्यो, तिमीहरूले त अहिले देखेर आज साँच्चै नै विश्वास गर्छौ, तर नदेखिकन विश्वास गर्ने तिनीहरू धन्यको हुन् भनिकन जसरी आज भन्नुभएको छ प्रभु, आज हामीले पनि तपाईँ परमेश्वरलाई हाम्रो आँखाले आज देख्न सक्दैनौँ, अनि आज साँच्चै नै तर प्रभु तपाईँ परमेश्वरले हाम्रो सबै आधारमा हाम्रो सबै कमजोरीहरूलाई आज स्वीकार गरेर प्रभु जुन तरिकाले आज चिन्नु भएको छ, जसरी तपाईँ परमेश्वर पवित्र आत्माले आज हामीले खिच्नु भएको छ तपाईँ परमेश्वरको त्यही आशिषले गर्दाखेरि आज हामीले एउटा अनन्तको यो जीवन पाएका छौँ, ताकि हामी बारम्बार निराश हुँदछौँ तर तपाईँ परमेश्वरले आज हामीलाई बल दिनुहुँदछ,
हामी बारम्बार हताहा सुन्दछौँ, तपाईँले आज हामीलाई शक्ति दिनुहुँदछ, बारम्बार आज हामी दिशाहीन हुँदछौँ, तर तपाईँ प्रभुले हामीलाई आज अगुवाई आज गर्नुहुँदछ। प्रभु तपाईँलाई हामी धन्यवाद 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 प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। अनि यी दिनहरूमा प्रभु आज साँच्चै नै यो विशेष गरी विभिन्न कोरोनाको कारणले गर्दा अनि अन्य धेरै कुराहरूको कारणले गर्दाखेरि हामीमा शङ्का अनि डर अनि विभिन्न कुराहरूले आज ल्याइराखेका छन्, अनि यी सबै कुराहरूमा कुराहरूले गर्दाखेरि कतिचोटि आज हामीमा विभिन्न कुराहरू आउँदछ, तर प्रभु तपाईँ परमेश्वर जो चाहिँ आज हाम्रो आज आशा विश्वास अनि भरोसाको आज केन्द्र हुनुहुँदछ, प्रभु तपाईँ परमेश्वर जसले आज हामीलाई अनन्त आशा अनि अनन्त भविष्य र अनन्त शान्तिको आज शान्तिमा आज हामीलाई तपाईँ परमेश्वरले आज लिइसक्नु भएको छ। प्रभु यो संसारका कुनै पनि कुरा जसले आज हामीलाई कति पनि विचलित नबनाओस्, प्रभु आज साँच्चै नै हामी यो जुन एउटा घर होइन तपाईँ परमेश्वर येशु जहाँ बसिकन तपाईँ परमेश्वरले हाम्रो निम्ति तयारी गरिदिँदै हुनुहुन्छ नै पुत्रसँग आज प्रभु हुनको लागि प्रभु हामी पनि आफूलाई तपाईँ परमेश्वरको ग्रहण योग्य तुल्याउन प्रभु हामीले आज तपाईँ परमेश्वरको धार्मिकताको लुगाहरू अझै ओढ्न प्रभु जुन तरिकाले यी दिनहरूमा समय बिताउनु पर्नेछ तपाईँ परमेश्वरले हामीलाई बारम्बार आज साँच्चैको अगाडि गर्नु पवित्र आत्मा तपाईँ परमेश्वरले हिजो पनि जसरी हामीलाई तपाईँ परमेश्वरको छोराद्वारा जसरी आज भन्दै हुनुहुन्थ्यो प्रभु आज प्रभु तपाईँ परमेश्वरले आज हामीलाई आशिष दिनुभएको होस्। आज साँच्चै नै तपाईँ परमेश्वरका दास प्रभु आज पावल जसलाई पवित्र आत्माद्वारा प्रभु ती कोरिन्थका मानिसहरूलाई उत्साह दिनको निम्ति तपाईँले जसरी आज साँच्चै नै पवित्र आत्माद्वारा पावलको जीवनमा मा भइकन जसरी भन्दै हुनुहुन्थ्यो, अनि आज साँच्चै नै पावल जसले जुन चाहिँ सत्यलाई आज स्वीकार गरिकन आज साँच्चै नै भन्दै हुनुहुन्थ्यो साँच्चै नै, किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको होइन। यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ र स्वर्गीय डेरा धारण गर्ने उत्कट इच्छा गर्दछौँ, किनभने त्यो धारण गरेर हामी नाङ्गा हुने छैनौँ, किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ, हामी नाङ्गा ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्। पिता साँच्चै नै तपाईँ परमेश्वरमा आज तपाईँको जीवनमा हामी समावेश हुनलाई प्रभु यो दिनहरूमा हामीलाई अगाडि गर्नुहोस्। आज हामी यहाँ थोरै आज साँच्चै नै छौँ, तर पनि अझै अरूहरूमा पनि आज साँच्चै नै त्यो मन त्यो हृदयहरू आज साँच्चै नै आएको होस्, ताकि आज धेरैजना मानिसहरूले प्रभु आज साँच्चै नै प्रभु तपाईँ परमेश्वरले दिनुहुन्थ्यो अनन्त जीवनको निम्ति प्रभु ती स्वर्गीय आज स्वभावहरू धारण गर्नलाई तपाईँ प्रभुमा भएर आज हामीले साँच्चै नै ती सबै कुराहरू प्राप्त गर्न सकौँ। हामीलाई आज जीवन पुनर्जीवन दिन आज सास पुगिदिनु नै आज त्यो पवित्र आत्मा आज दिनु नै हाम्रो समाजको दिनु नै तपाईँ प्रभुमा आज हामी सदैव आउन सकौँ। प्रभु आज हाम्रो आत्मिक मृत्युले जसरी तपाईँ परमेश्वरबाट भगाउँदछ तपाईँ परमेश्वरबाट टाढा गराउँदछ, तर पनि जीवन दिने तपाईँ परमेश्वर इभन आज साँच्चै नै तपाईँ परमेश्वर पुनरुत्थ भइकन पनि जसरी ती चेलाहरूको माझमा देखा पर्दै हुनुहुन्थ्यो त्यसरी नै प्रभु आज हामीसँग पनि हुनुहुने तपाईँ प्रभुले भन्नुभएको छ म तिमीलाई छाड्ने छुइनँ त्याग्ने छुइनँ। प्रभु तपाईँको साथ अनि अनुग्रह हाम्रो कमजोरीहरूमा सदा सर्वदा रहिराखेको होस्। धन्यवाद छ यो सुन्दर आशिषमय बिहानी, हामी सबै कुरा तपाईँ प्रभुको पवित्र हातमा राख्दै आशिष माग्दछौँ हामीलाई उद्धार गर्नु जीवित यीशुको नाममा। हुन्छ हामी हाम्रो